हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यस्तो टाइपको भिडियोहरू एकदमै ट्रेन्डिङमा रहेको छ। यदि हजुरहरू पनि यस्तो टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। फर्स्टमा आफ्नो टिकटकलाई ओपन गर्नु होला र सर्च बारमा गएर पिङ्की टेक्नो अफिसियल भनेर सर्च गर्नु होला। यसरी सर्च गरेपछि हजुरहरूले यहाँनिर एउटा आइडी देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला र अब त्यस्तो टाइपको भिडियो बनाउनको लागि हजुरहरूले यहाँनिर यस्तो टाइपको भिडियो देख्न सक्नुहुन्छ र यो भिडियोको लिंक मैले डिस्क्रिप्सनमा राखिदिने छु, जसले गर्दा हजुरहरूलाई यो भिडियो भेट्टाउन सजिलो हुन्छ। सो फर्स्टमा हामीले यो भिडियोको साउन्डलाई फेभरेटमा एड गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरूले राइटको तलपट्टि एउटा अप्सन रहेको छ, त्यसमा क्लिक गर्नु होला र एड टु फेभरेट भन्ने अप्सनमा क्लिक गर्नु होला र अब ब्याक गर्नु होला र अब यो टाइपको भिडियो बनाउनको लागि हजुरहरूले कमेन्ट बक्सलाई ओपन गर्नु होला। यसरी ओपन गरिसकेपछि हजुरहरूले यहाँनिर क्यापकट ट्राई दिस टेम्प्लेट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला र युज टेम्प्लेट्स इन क्यापकट भन्ने अप्सनमा छिटो क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि हजुरहरूले यहाँनिर यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ र अब यहाँनिर हजुरहरूले तलपट्टि युज टेम्प्लेट्स भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला र यसरी क्लिक गरिसकेपछि अब हजुरहरूले आफ्नो चारवटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ। सो अब कुन फोटोलाई राख्ने हो त्यो फोटोलाई हजुरहरूले चुज गर्नु होला र प्रिभ्यू अप्सनमा क्लिक गर्नु होला। यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ रेडी हुन्छ। सो हामीले चाहिँ केही समय वेट गर्नुपर्ने हुन्छ। हाम्रो भिडियो चाहिँ यहाँनिर रेडी भइसकेको छ र अब माथिपट्टि रहेको एक्सपोर्ट अप्सनमा क्लिक गर्नु होला र एक्सपोर्ट विथआउट वाटरमार्क अप्सनमा क्लिक गर्नु होला। सो यो भिडियो चाहिँ अटोमेटिकली टिकटकमा स्विच हुन्छ। अब हामीले यो भिडियोको साउन्डलाई म्युट गर्नुपर्ने हुन्छ। म्युट गर्नको लागि स्टुडियो अप्सनमा क्लिक गर्ने र हजुरहरूले भिडियोको अगाडिपट्टि साउन्डको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला र माथिपट्टि रहेको सेभ अप्सनमा क्लिक गर्नु होला र अब भिडियोमा साउन्डलाई एड गर्नको लागि एड साउन्ड अप्सनमा क्लिक गर्ने, फेभरेट अप्सनमा क्लिक गर्ने र अघि फेभरेटमा सेभ गरेको साउन्डलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गरिदिने। सो हाम्रो भिडियोमा साउन्ड आइसकेको छ, हजुरहरूले सुन्न सक्नुहुन्छ र अब हजुरहरूले नेक्स्ट अप्सनमा क्लिक गरेर आफूलाई मनपर्ने क्याप्सन राखेर यो भिडियोलाई पोस्ट गर्न सक्नुहुनेछ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर र सब्स्क्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।